नमस्ते साथीहरु, म कपिल रेग्मी युवा एग्रो फार्मबाट। गर्मीको सिजन सुरु भइसकेको छ। माछाहरुले राम्रो फिडिङ लिन सुरु गरेको छ। हाम्रो ट्याङ्क नम्बर 7 मा चाहिँ यो हामीले कमन कार्प पालेको छौं। धेरै सानोबाट सुरु गरेको थियो। अहिले दाना राम्रो खान्छ। एक्चुअली म ट्राई गर्दैछु। दाना हामीसँग यो ठूलो साइजको दाना, 4 महिनाको दाना छ। यो 28% प्रोटिन वाला यो दाना मैले खुवाउन ल्याएको छु। यसरी दाना खुवाउँदाखेरि तपाईको लगभग 5 मिनेटको अन्तरालमा यो दाना सबै सकियो भने चाहिँ माछा को हेल्दी नै छ भन्ने बुझिन्छ। दाना खाएन, धेरै बेरसम्म दाना माथि तैरिरहेको छ भने चाहिँ माछाले अलि अनवान्टेड खाना खोजिरहेको छैन। केही माछामा पनि समस्या हुन सक्छ अथवा पानीमा पनि समस्या हुन सक्छ। त्यो आइडेन्टिफाई गर्न जरुरी छ र धेरै बेरसम्म तैरिएको दाना चाहिँ निकालेर फाल्दा राम्रो हुन्छ है। यो हाम्रो अर्को ट्याङ्क छ। यसमा मोनोसेक्स तिलापिया छ, ब्राउन कलरको। यहाँ मान्छे नजिक आएपछि पानी हल्लिँदै आउँछ। यहाँ माछाहरु अलि खान खोज्छ। टेम्परेचर बढे सँगसँगै माछाहरुले राम्रो दाना खान सुरु गर्छ। अरु हामीसँग अलि ठुलो साइजको नि छ, बिचमा छ, खासै देखिन्न होला। त्यस्तै गरी अर्को ट्याङ्कमा हामीसँग यो बायोफ्लकमा सुरु गरेदेखिको एकदम फर्स्ट सुरुको माछाहरू पनि छ। यो चाहिँ हाम्रो ह्याचरीको लागि राखेको छौँ। यसमा चाहिँ हाम्रो यो अफ्रिकन क्याटफिस र पंगासियस भन्ने अथवा जलकबर भन्छ त्यो माछाहरू छ। धेरै छैन हामीसँग, थोरै भोल्युममा चाहिँ यसलाई ब्रिडिङ प्रोसेसको लागि भनेर राखेको छ हामीले चाहिँ। त्यसै गरी अरूमा हेरौँ। ओके, ट्याङ्क अर्को ट्याङ्कमा तिलापिया छ हामीसँग, रेड तिलापिया। कतिको देखिन्छ, पानी धमिलो धमिलो हुन थालिसकेको छ। हेर्नुहोस् त, यसमा चाहिँ रेड तिलापिया छ। अब केही ट्याङ्कीहरू हामीले खाली गर्दैछौँ, जसमा चाहिँ नयाँ भुराहरू हामीले स्टकिङ गर्नको लागि चाहिँ यो हाम्रो पंगासियस हो। यसलाई जलकबर पनि भनेर यहाँ चिनिन्छ। बायोफ्लोक प्रविधिमा राम्रो हुने माछा मध्येको चाहिँ पंगास पनि हो। तिलापियाले लगभग दाना सकिसक्नु लाग्छ। स्टिल हाम्रो यो उसले खाइरहेकै छ। यो चाहिँ हाम्रो हार्भेस्ट भइसकेको ट्याङ्की हो। यसमा एयर अक्सी ट्युब हामीले युज गरेको छौँ अक्सिजनको लागि। यो सेनिटाइज गरेर सफा गरेर राखेका छौँ। यसमा अब हामीले नयाँ पानी तयार गर्नेछौँ नयाँ सिजनको लागि चाहिँ। अहिले यति नै साथीहरू, तपाईँलाई पनि बायोफ्लोक सम्बन्धी केही जिज्ञासाहरू छ, केही बुझ्न मन लागेको छ भने तपाईँ हाम्रो फार्म भिजिट गर्न पनि सक्नुहुन्छ। समटाइम हाम्रो यहाँ यो वर्कसप पनि चल्छ कहिलेकाहीँ बायोफ्लोक प्रविधि सम्बन्धी। त्यसमा तपाईँ पार्टिसिपेट गर्न मन लाग्यो भने हामीसँग सम्पर्कमा आउन पनि सक्नुहुन्छ। हस्त, नमस्ते।